नमस्कार, स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आजको बसाइमा रहेर हामीले 52 हप्ताको 52 विक्स लो मूल्यको नजिक आएका 7 वटा लाइफ इन्सुरेन्सको बारेमा चर्चा गर्नेछौँ। आजको जानकारीमा लाग्नु अगाडि यहाँलाई विशेष अनुरोध कि तपाईहरु आजसम्म पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ वा तपाईले च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। त्यसको लागि युट्युबमा गएर @7 स्टक आइडियाज भनेर सर्च गर्नुभयो भने यो लोगो भएको हाम्रो च्यानल खुल्छ र यसमा तपाईले सब्स्क्राइब गरी नजिकको बेल आइकन दबाई अल अप्सनमा क्लिक गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेटहरु प्राप्त गर्न सक्नुहुन्छ। अब लागौं आजको जानकारीतर्फ। शेयर बजार आफैमा जोखिमको क्षेत्र भएकोले शेयर बजारमा लगानी गर्नु अगाडि तपाईको आफ्नै अध्ययन र जोखिम वहन गर्ने क्षमतालाई मध्यनजर गर्नुहोला। यो भिडियोको आधारमा मात्रै तपाईहरुले लगानी नगर्नुहोला भन्ने हाम्रो विशेष अनुरोध पनि रह्यो है त। 52 विक्सको नजिकको मूल्यमा 52 हप्ताको लो मूल्यको नजिक आएका 7 वटा इन्सुरेन्सको कुरा गर्नुपर्दा मैले तपाईहरुमा सबैभन्दा पहिला सबैभन्दा सस्तोबाट सुरु गर्दै छु। सस्तोबाट महँगो हामी क्रमशः जानेछौं। अहिले लाइफ इन्सुरेन्स कम्पनीहरु एकदमै घटेका छन्। सुरुमा लिएको छु मैले हिमालयन लाइफ इन्सुरेन्स कम्पनी, अहिले बजारमा 374 रुपैयाँमा कारोबार भइरहेको छ। 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 350 रुपैयाँ लो मूल्य देख्नुहुन्छ। 50 60 70 भनेपछि 24 रुपैयाँ मात्रै माथि छ र 52 हप्तामा यो कम्पनी माथि चाहिँ 574 रुपैयाँसम्म पुगेको थियो। 52 हप्ताको लो मूल्यको पेरिफेरीमा आउन खोजिरहेको छ। बुक भ्यालु राम्रो भएको कम्पनी 113 रुपैयाँ लाइफ इन्सुरेन्सको सबैभन्दा सस्तो कम्पनी हो यो। फन्डामेन्टल अवस्था त्यति नराम्रो पनि छैन र अब हामीले चाहिँ यस्तो बेला के गर्ने भन्ने सन्दर्भमा चाहिँ हामीले अब बाइको लागि नै हेर्न सक्छौं। अब मानिसहरूले चाहिँ यो माथि पनि किनेका छन्, उनीहरूले हो तनाव लिने भनेको, तर हामीले चाहिँ अब एउटा राम्रो अवसर पाइरहेका छौं भनेर भन्न सक्छौं र 52 हप्ताको लो मूल्यको नजिक आउँदै छ। हामीले चाहिँ यो बेलादेखि नै बिस्तारै बिस्तारै किन्दै जाने हो। यति बेला किनेर हामीलाई रिस्क भन्दा चाहिँ रिवार्ड नै बढी हुने गर्छ है त। यति कुरा राखे। उसो त तपाईको आफ्नो डिसिजन, तपाई आफै पनि लिन सक्नुहुन्छ। तर मैले तपाईहरुलाई यो जानकारी मात्रै राखे कि यो कम्पनी 52 हप्ताको लो मूल्यको पेरिफेरीमा आइसकेको छ। अर्को कम्पनी रहेको छ सिटिजन लाइफ इन्सुरेन्स। आइपिओ बाट आएको नयाँ कम्पनी हो। निकै घटिसकेको छ यो कम्पनी पनि। अहिले 378 रुपैयाँमा कारोबार भइरहेको छ। बजारमा चाहिँ 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 375 रुपैयाँ देखिन्छ। त्यो पनि जहाँसम्म लाग्छ आजै नै यसले बनाएको छ। यसर्थ यो कम्पनी पनि फन्डामेन्टल्ली त्यति नराम्रो पनि छैन। आइपिओ बाट आएको प्रिमियममा आइपिओ खुलेको बुक भ्यालु 141 रुपैयाँ भएको कम्पनी हो र यो बेलाबाट हामीले बिस्तारै अब यसको मूल्य घट्दै जाँदा भोल्युम पनि घट्दै गइरहेको अवस्था छ। अब यही 20-30 रुपैयाँको पेरिफेरीबाट यसले चाहिँ रिभर्स हुन सक्ने, बढ्न सक्ने मैले प्रचुर सम्भावना देखिरहेको छु र यही मूल्यबाट कहिले पनि हामीले एकदम लोमा चाहिँ क्याच गर्न सक्दैनौं स्टकहरुलाई। यति धेरै घटिसकेको लाइफ इन्सुरेन्स सेक्टरको यति सस्तो कम्पनीहरु चाहिँ अहिले हामीले मतलब गरिरहेका छैनौं। जब यी कम्पनीहरु बढेर माथि पुग्छन् त्यो बेला चाहिँ हामीले आत्तिएर हतार गरेर किन्ने गर्छौं। यसर्थ समग्र बजारको सेन्टिमेन्ट बुझेर यस्ता कम्पनीहरुलाई चाहिँ तपाईले वाच लिस्टमा राखेर बिस्तारै खरिद गर्न सक्नुहुन्छ। अर्को कम्पनी छ आरएनएलआई। यो पनि आइपिओ बाट आएको नयाँ कम्पनी नै हो। अहिले बजारमा यसको मूल्य हेर्नुहुन्छ भने 393 छ र 52 हप्ताको लो मूल्य 390 रुपैयाँ छ। यो पनि जहाँसम्म आज नै बनाएको हो र 52 हप्तामा यो कम्पनी 535 अथवा 535 बाट चाहिँ 52 हप्तामा चाहिँ यो कम्पनी 535 सम्म अर्थात 535 बाट यो कम्पनीको ओपनिङ भएको थियो आइपिओ खोलिसकेपछि, आइपिओ लिस्टेड भइसकेपछि र अहिले चाहिँ 393 400 भन्दा पनि तल छ। यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ र बजारको सेन्टिमेन्ट अनुसार सेन्टिमेन्टमा पोजिटिभ देखियो भने तपाईले यो कम्पनी किन्न पनि सक्नुहुन्छ, आफ्नो पोर्टफोलियोमा एड गर्न सक्नुहुन्छ। यसको इपीएस 15.44 रुपैयाँ छ, पी रेशियो 25.45
5 देख्नुहुन्छ। बुक भ्यालु पनि राम्रो छ, 152 रुपियाँ छ। फन्डामेन्टल अवस्था हेर्नुहुन्छ भने यो कम्पनीको नराम्रो छैन र अहिले समग्र बजार नै प्यानिक भइरहेको अनि लाइफ इन्सुरेन्समा पनि अलिकति प्यानिक सेल देखिरहेको हुनाले नै यी कम्पनीहरू यसरी घटेका हुन्। र लाइफ इन्सुरेन्स सेक्टरका यी 3वटा कम्पनी जो 400 रुपियाँ भन्दा तल छन्, मैले एकदमै कम रिस्क देखेको छु। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, हिमालयन लाइफ इन्सुरेन्स, सिटिजन लाइफ इन्सुरेन्स र आर्यनएलआई तपाईको रिलायबल नेपाल लाइफ इन्सुरेन्स कम्पनी एकदमै रिस्क रिवार्ड चाहिँ धेरै रिस्क कम भएका कम्पनीको रूपमा मैले तपाईलाई इङ्गित गरेँ। 400 मुनिका तपाईले लाइफ इन्सुरेन्स खोजिरहनु भएको छ भने यी 3वटा मैले तपाईहरु सामु राखेँ है त। त्यसपछि अर्को छ एसएनएलआई, सन नेपाल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेड। यसको अहिले बजारमा मूल्य हेर्नुहुन्छ भने 401 रुपियाँको 1 रुपियाँमा कारोबार भइरहेको छ, 401 रुपियाँमा। र 52 हप्ताको लो हेर्नुहुन्छ भने 397 रुपियाँ देख्नुहुन्छ। तपाईको यसमा चाहिँ 52 हप्तामा यो कम्पनी 522 सम्म पुगेको देखिन्छ। 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 442 रुपियाँ छ। इपीएस 25 एकदमै राम्रो छ। पी रेशियो भन्नुहुन्छ भने 15.8 छ। 15 भन्दा तल भएको पी रेशियो भएकोलाई चाहिँ हामीले रिस्क पनि कम भएको मान्छौँ। भ्यालु इन्भेस्टमेन्टको दृष्टिकोणले पनि 15 भन्दा तल पी रेशियोमा लगानी गर्नुलाई रिस्कलेस मानिन्छ। बुक भ्यालु 141 रुपियाँ देख्नुहुन्छ र यो कम्पनी पनि अब बिस्तारै यहाँबाट बढ्ने सम्भावना मैले देखेको छु। तपाईले यसलाई वाच लिस्टमा राख्न सक्नुहुन्छ। फन्डामेन्टली पनि स्ट्रङ छ र मूल्य एकदमै कम छ। 400 को पेरिफेरीको मूल्य भनेको के पनि हैन। लाइफ इन्सुरेन्सको लागि यिनी बढ्न थाले भने चाहिँ 1-200 सजिलै बढ्ने हामीले विगतका उदाहरण देखिरहेका छौं। अर्को कम्पनी रहेको छ सानिमा रिलायन्स लाइफ इन्सुरेन्स। अर्को कम्पनी सानिमा रिलायन्स लाइफ इन्सुरेन्स, यसले अहिले बजारमा 409 रुपियाँमा कारोबार भइरहेको यो कम्पनी सानिमा र रिलायन्स लाइफको मर्जरबाट बनेको कम्पनी हो। यसको चाहिँ तपाईले 52 हप्ताको लो मूल्य हेर्नुहुन्छ भने 389 देख्नुहुन्छ भने अहिले 409 रुपियाँमा कारोबार भइरहेको छ भनेसी 52 हप्ताको मूल्यको एकदमै नजिक छ। 52 हप्तामा यो कम्पनी 619 सम्म पुगेको थियो। बुक भ्यालु 117 रुपियाँ छ र यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। एकदमै धेरै घटिसकेको छ। अब घट्ने ठाउँ एकदम कम छ भनौं। उसो त यहाँभन्दा तल घट्दैन भनेर ग्यारेन्टी चाहिँ दिन सकिदैन, किनभने मार्केटमा केही कुरा पनि सर्टेन हुँदैन। अहिले समग्र बजार प्यानिक छ। यो अवस्थामा चाहिँ एकैचोटी पछि हामीले लो मूल्यमा किन्न सक्दैनौं। बिस्तारै बिस्तारै एकैचोटी चाहिँ किन्नु हुँदैन, बिस्तारै बिस्तारै गर्दै यो कम्पनी हामीले आफ्नो पोर्टफोलियोमा एड गर्न सक्छौं। र अर्को कम्पनी छ एनएलआईसी, नेपाल लाइफ इन्सुरेन्स कम्पनी। विगत लामो समयसम्म ब्लू चिप कम्पनीको ताज पहिरिएको कम्पनी हो यो। र अहिले गत आर्थिक वर्षदेखि अहिले रिपोर्ट नराम्रो आएको र हाई सप्लाई भएको कारणले बजारमा थला परेको अवस्थामा छ। तर अहिले यो मूल्यमा पाउनु भनेको एउटा गोल्डन चान्सकै रूपमा मैले बुझेको छु। 630 रुपियाँ देख्नुहुन्छ यसमा अहिले बजारमा यसको मूल्य। र 120 दिनको एभरेज मूल्य हेर्नुहुन्छ भने 692 छ र 52 हप्ताको लो मूल्यको कुरा गर्नुहुन्छ भने 570 छ। 570 630 भनेपछि 30 उता 30 यता भनेपछि 60 रुपियाँ माथि छ है त। 52 हप्ताको लो मूल्यको मूल्यभन्दा 60 रुपियाँ माथि छ। यो कम्पनीलाई पनि तपाईले वाच लिस्टमा राख्न सक्नुहुन्छ। सपोर्टमा छ। फेरि यो भन्दा तलको सपोर्ट 574 तिर फेरि आउँछ, 570 तिर आउँछ भने मज्जाले किन्न सकिन्छ। बुक भ्यालु 107 रुपियाँ छ। लाभांशको इतिहास एकदमै राम्रो भएको कम्पनी हो। तपाईले हेर्न सक्नुहुन्छ। बोनस शेयर र नगद लाभांश मिलाएर दिँदै आएको कम्पनी 2068-69 देखि यसको चाहिँ लाभांशको इतिहास हेर्छौं भने बोनस शेयर तपाईले हेर्नुहुन्छ भने 70 70 60 25 25 42 25 31 14 गरेर दिएको छ। र गत आर्थिक वर्षमा चाहिँ 77-78 को मुनाफाबाट 15.79% नगद लाभांश मात्रै दिएको छ। र यसले आगामी आर्थिक वर्षहरुमा पनि अब बोनस भन्दा पनि नगद लाभांशमा नै फोकस गर्ने देखिन्छ, किनभने यसको क्यापिटल धेरै भइसकेको छ। यसर्थ यो कम्पनी तपाईले आफ्नो वाच लिस्टमा राख्न सक्नुहुन्छ। फन्डामेन्टली नराम्रो कम्पनी होइन, राम्रो कम्पनी हो। त्यसर्थ यो घटेको मूल्यमा अझ जति घट्छ बिस्तारै बिस्तारै एड गर्ने तरिकाले तपाई 100 किता किन्न चाहनुहुन्छ भने एकैचोटी 100 किता नकिन्नुस्, 30 किता किन्नुस्, फेरि घट्यो भने फेरि 30 किता किन्नुस्। यो मूल्यमा चाहिँ बिस्तारै किन्दै एभरेज गर्दै पोर्टफोलियोमा चाहिँ मजबुत बनाएर बस्ने अवस्था नै हो
मजबुत बनाएर बस्ने समय नै हो भन्ने चाहिँ मेरो आफ्नो सल्लाह राय जे भने पनि त्यही नै रह्यो। पक्कै पनि आजको भिडियोमा हामीले नेप्सेमा लिस्टेड भएका 13 वटा लाइफ इन्सुरेन्स कम्पनीहरूमध्ये 7 वटा यस्ता लाइफ इन्सुरेन्सको बारेमा जानकारी गरायौँ जसको मूल्य चाहिँ 52 हप्ताको लो मूल्यको पेरिफेरीमा आएको छ। तपाईले यी कम्पनीहरूलाई वाच लिस्टमा राखेर बेस्ट अफ द बेस्ट, यी मध्ये बेस्ट अफ द बेस्ट कम्पनी चाहिँ तपाईले एड गर्न सक्नुहुन्छ। र मैले चाहिँ यदि रोज्नु पर्यो भने यी कम्पनीहरुमा चाहिँ मैले रोज्नु पर्यो भने चाहिँ एसएनएलआई र आईएलआई रोज्नेवाला चाहिँ थिएँ। यदि मैले किन्नु पर्यो भने चाहिँ यी दुईटा कम्पनी रोज्छु। त्यो रोजाइ आफ्नो आफ्नो। उसो त बजारमा चाहिँ कम्पनीहरु ठ्याक्कै फन्डामेन्टल हेरेर फन्डामेन्टल राम्रो भएको अगाडि नै पुग्छ अथवा फन्डामेन्टल उही भएको सबैभन्दा तल हुन्छ भन्ने पनि हुँदैन। तर तलमाथि हुने क्रममा चाहिँ ढिलो चाँडो फन्डामेन्टल कम्पनीहरु माथि नै जाने हो भन्ने चाहिँ ढुक्क भएर हामीले अनुमान गर्न सक्छौं। हस् त आजको लागि जानकारी यति नै रह्यो। तपाईलाई आजको जानकारी कस्तो लाग्यो कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनु होला। साथै हाम्रो च्यानलमा भिजिट गरेर यहाँ रहेका थुप्रै भिडियोहरु छन्, त्यसमध्ये आफुलाई उपयुक्त लागेका भिडियोहरु हेर्नु होला र हेरिसकेपछि तपाईको प्रतिक्रिया हामीलाई कमेन्ट गर्दिनु होला, भिडियोलाई लाइक गर्दिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी नजिकैको बेल आइकन दबाई अल अप्सनमा क्लिक गरिदिनु होला। यति गर्नुभयो भने हामीले भिडियो राख्न साथ हजुरहरुलाई नोटिफिकेसन प्राप्त हुन्छ र तपाईले शेयर बजार सम्बन्धी विविध जानकारी साथै लेटेस्ट अपडेट प्राप्त गर्न सक्नुहुन्छ। हस्त आजको बसाइबाट छुटिन्छु। नमस्कार, शुभ समय।